नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। पर्यटक बोक्ने सिजन चलेको भन्दै कर्णालीमा उडान भर्दै आएका हवाई सेवा प्रदायक कम्पनीहरूले देशका पूर्वी जिल्लामा उडान संख्या बढाएका छन्। दुर्गम कर्णालीका हिमाली जिल्लाका नागरिकहरू भने यातायातको भरपर्दो विकल्प बनेको हवाई जहाज कुरेरै बस्नुपर्ने अवस्था छ। आजको समाचारमा हवाई उडान जस्तो गम्भीर र संवेदनशील विषयमा निजी विमान कम्पनीहरूले कर्णालीमा देखाएको मनपरीले नागरिकले पाएको शास्तिको विषय छ। त्यसबाहेक मतपत्र छपाईको काम सुरु अनि कुपोषणको चपेटामा परेको बाजुराको मुक्तिकोट गाउँको थप अपडेट पनि। तर सुरुमा प्रमुख समाचार। निजी हवाई कम्पनीहरू पर्यटक उसार्न पूर्व लागेपछि कर्णालीमा जहाज अभाव, हिमाली जिल्लाको उडान प्रभावित, यात्रुहरू विमानस्थलमै अलपत्र। स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम सुरु। 1,94,00,000 थान मतपत्र छापिने, सबैभन्दा कम लहरको मतपत्र डोल्पाको हुने। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोटमा स्वास्थ्यकर्मीको टोली पुग्यो। कुपोषण प्रभावित 308 परिवारका 343 बिरामी भेटिए। चरम आर्थिक सङ्कटका कारण श्रीलङ्काको सरकारमा सहभागी सबै मन्त्रीहरूद्वारा सामूहिक राजीनामा, सार्वजनिक क्षेत्र प्रवेशमा लिखित अनुमति चाहिने। र पिएनजीलाई 50 रनले हराउँदै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय टी20 क्रिकेटको उपाधि जित्यो। 1000 रन पुरा गर्ने दिपेन्द्र नेपालका पहिलो खेलाडी। समाचार अब विस्तारमा। कर्णाली प्रदेशका पहाडी तथा हिमाली जिल्लामा हवाई उडान पर्याप्त मात्रामा नहुँदा यात्रुहरू मर्कामा परेका छन्। यसअघि कर्णालीमा उडान भर्दै आएका निजी विमान कम्पनीहरू पर्यटक बोक्न पूर्वतर्फ लागेपछि जहाजको अभाव भएको हो। पर्यटक उसार्न जहाजहरू पूर्वतर्फ गएपछि कर्णालीका हिमाली जिल्लाहरूको उडान पूर्ण रूपले प्रभावित बनेको छ। मुगु, हुम्ला, डोल्पा, जुम्लामा नियमित रूपमा उडान गर्दै आएका निजी विमान सेवा प्रदायक कम्पनीहरूले उडान संख्या घटाएपछि कर्णालीवासीलाई समस्या भएको हो। तारा, समिट र सीता एयरलाइन्स पर्यटक बोक्न पूर्वतर्फ लागेपछि विमानस्थलमा बिरामी, सर्वसाधारण र कर्मचारी लगायत यात्रुहरू अलपत्र परेका छन्। जहाज अभावका कारण सुर्खेत, नेपालगञ्ज, काठमाडौँतिर गएका कर्मचारी, स्थानीय र व्यापारीलाई आफ्नो जिल्ला फर्कन पनि गाह्रो भएको मुगु रारा विमानस्थलका प्रमुख सन्तोष कुमार गौतमले बताउनुभयो। निजी एयरलाइन्सले हिमाली जिल्लामा दैनिक एक-एकवटा उडान अनिवार्य गर्नुपर्ने नियम भए पनि नियम उल्लङ्घन गरी कर्णालीमा उडान ठप्प पारिएको छ। दुर्गम मानिएको कर्णालीका हिमाली जिल्लाका नागरिकका लागि हवाई यातायात भरपर्दो विकल्प हो। यस्तो गम्भीर र संवेदनशील विषयमा पनि उडान भर्ने हवाई कम्पनीहरूले नियम उल्लङ्घन गर्दा जहाज अभाव भएको छ। उडान सङ्ख्यालाई बढाउँदै नियमित सेवा प्रवाह गराउन के गर्नुपर्ला भनेर हामीले मुगुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। कहिलेकाहीँ धेरै 4वटा फ्लाइट पनि आउँछ, कहिलेकाहीँ एउटा फ्लाइट पनि आउँदैन, लगभग 1 हप्तासम्म पनि आउँदैन। र हप्तासम्म आए पनि र आफ्नो पावर गरिएर हुन्छ क्या। चिनाजानी ठुलो मान्छे चाहियो अरे, बिरामी नहेर्ने र बिरामीको कुन अवस्था छ त्यो अवस्थालाई नबुझिदिने, टिकटै नदिने। टिकट पाए पनि अरे नजुक अवस्थाको मान्छेलाई, अलिक कमजोरी भएको मान्छेलाई त्यो टिकट पाएको पनि झारिदिने। हाम्रो मुगुका अब पेसेन्जरहरूलाई, अब मुगुका जनताहरूलाई साह्रै अप्ठ्यारो छ। किनभनेपछि प्लेनै आउँदैन होइन। प्लेन त आउनु पऱ्यो नि। हाम्रो सबै अब स्थानीय सरकारले पनि हेरफेर गर्नु पऱ्यो होइन। अनि अब सबभन्दा त मेन त हाम्रो मुगु जिल्लामा आउने स्थानीय सरकार सबैजना लागेर अब यहाँ ल्याउनु पऱ्यो। अब कहिले हुइचो प्लेन आएर मान्छेलाई एकदम खोजाखोज गरेर लिने, कहिले आउँदै नआउने। त्यसै कारणले यहाँ सरकारले हाम्रो तालचर विमानस्थलमा केही न केही सुविधाको लागि एकदम नियम कानुन बनाइदिए हुन्थ्यो। प्लेन आजभोलि ठ्याप्पै रोकिएका छन्। हाम्रा बिरामीले अनि नियमित जान पाएका छैनन्। कोही बिरामीले त्यहाँ तालचा गएर 3-3, 4-4, 5-5 1 हप्तासम्म कुरेका छन्, जान पाएका छैनन्। कोहीले त्यत्तिकै मर्ने अवस्था पनि भएको छ, कोही मरेका पनि छन्। अनि त्यो भएर अब प्राइभेट अनि यो जहाज हुनाले अब जतातिर बढी भाडा हाल्ने पाए त्यहाँतिर चलिया छन्। आजभोलि हाम्रो तालचा विमानस्थलमा अनि प्लेन रोकिएका छन्। अब प्लेन जता फाइदा पा उतै जान्छन्। तर तालचामा प्लेनको व्यवस्था सरकारले, जनप्रतिनिधिले गर्नुपर्ने। तर हामीलाई धेरै दुःख भयो। प्राइभेट एयरलाइन्सहरूले
कहिलेकाहीँ एकै दिनमा 4-5वटा फ्लाइट गर्ने र कहिलेकाहीँ गर्दै नगर्ने, कहिले हाम्रो जहाज पूर्वमा गएको छ भन्ने, कहिले आलाटाली गरेका पाइएको छ। र यतिखेर नेपाल एयरलाइन्सले पनि अस्ति मात्रै भर्खरै हप्तामा एकै दिनमा 3 चोटि उसले फ्लाइट गरेको छ र आजभोलि फेरि गर्न छोडेको छ भन्ने सुनिएको छ। र चार्टर गरेर रारा घुम्न आउने पर्यटकहरूलाई एकदमै गाह्रो भइरहेको छ। रूपन्देहीको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो परीक्षण उडान नेपाल वायु सेवा निगमको जहाजले गर्ने भएको छ। नेपाल एयरलाइन्सको जहाज आउँदो वैशाख 1 गते परीक्षण उडान गर्ने तयारी भइरहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। भैरवा विमानस्थलबाट व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान सुरु गर्ने अन्तिम तयारी अनुसार काम भइरहेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले बताउनुभयो। आउँदो वैशाख 1 गते परीक्षण उडान गर्ने र बुद्ध जयन्तीमा जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सुरु गर्ने प्राधिकरणको योजना छ। व्यावसायिक उडान गर्नका लागि अहिलेसम्म 11वटा कम्पनीले चासो देखाएका छन्। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावमा 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु भएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनक शिक्षा सामग्री केन्द्र भक्तपुरमा 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाईको काम सुरु भएको जानकारी दिनुभयो। मतपत्रमा सबैभन्दा धेरै काठमाडौँको मतपत्र 56 लहरको हुने र सबैभन्दा कम डोल्पाको मतपत्र 16 लहरको हुने प्रवक्ता शर्माले बताउनु भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन 2079लाई व्यवस्थित र प्रभावकारी तरिकाले सम्पन्न गर्न आवश्यक पर्ने निर्वाचन तथा मतदाता शिक्षा निर्देशिका 2078 स्वीकृत गरेको छ। स्थानीय तहको निर्वाचनको मिति नजिकै गर्दा दैलेखमा निर्वाचनका गतिविधिहरू बढ्दै गएका छन्। चुनावलाई निष्पक्ष र भयरहित बनाउन जिल्लास्थित सुरक्षा निकायले पनि आवश्यक रणनीति बनाउन थालेका छन् भने बन्दोबस्तीका कामहरूलाई पनि तीव्रता दिएको छ। 11वटा स्थानीय तह 90 वडा रहेको दैलेखमा निर्वाचन गतिविधिहरूले तीव्रता पाएको छ। विभिन्न दलका नेता तथा कार्यकर्ताहरू अहिले वडा, टोल, बस्ती, चोक र चिया चौतारीमा निर्वाचनका बारेमा छलफल र बहस गरिरहेका छन्। दैलेखमा राष्ट्रिय मान्यता प्राप्त 5 दलसँगै अन्य 8 दलले चुनाव चिन्हका लागि निर्वाचन कार्यालय दैलेखमा निवेदन दर्ता गराएका छन्। निर्वाचनका कामहरू तीव्र गतिमा सुरु भएको जिल्ला निर्वाचन अधिकारी मनमाया काउछाले जानकारी दिनुभएको छ। जिल्लामा हेर्दा अहिले कुल मतदाता अन्तिम मतदाता संख्या 1,58,459 रहेको छ भने मतदान स्थल चाहिँ 136, मतदान केन्द्र चाहिँ 207वटा रहेको छ। मतदान केन्द्रमा खटिने कर्मचारीहरूको विवरण सङ्कलन कार्य गरिरहेका छौँ। हामी संयुक्त मतदान केन्द्रहरू, मतदान स्थलहरू अनुगमन गरिरहेका छौँ। निर्वाचनलाई भयरहित र शान्त वातावरणमा सम्पन्न गर्नका लागि जिल्ला सुरक्षा रणनीतिलाई प्रभावकारी बनाइएको छ। विभिन्न मतदान केन्द्रहरूको स्थलगत अध्ययन सुरु भएको प्रमुख जिल्ला अधिकारी हरि प्याकुरेलले जानकारी दिनुभएको छ। जिल्लाको एकीकृत सुरक्षा नीति बैठकबाट तयार गरी अब यसलाई अन्तिम चरणमा पुर्याएका छौँ र यस जिल्लामा रहेका मतदान केन्द्रको स्थलगत रूपमा निरीक्षण गरेर जस्तै नौमुले, नारायण नगरपालिका, डुमेश्वर गाउँपालिका, केही गाउँपालिका बाँकी छन्। हामी 1-2 दिनमै स्थलगत रूपमा अनुगमन गरेर यसको प्रतिवेदन गृह मन्त्रालयमा पठाउँछौँ। जो यहाँ भएका व्यक्तिहरूसँग रहेका हात हतियारहरूलाई पनि नजिकको प्रहरी चौकीमा बुझाउनको लागि अनुरोध गरेका छौँ। जिल्ला प्रहरी कार्यालय दैलेखले एकीकृत सुरक्षा रणनीति अनुसार 11वटै पालिकामा रहेका राजनीतिक दलहरूका प्रमुखहरू, नागरिक समाज, स्थानीय निकाय सबैसँग समन्वयात्मक भूमिकासँगै मतदान स्थलहरूको अनुगमनलाई तीव्रता पारेको दैलेखका प्रहरी प्रमुख भुवनेश्वर प्रसाद शाहले जानकारी दिनुभएको छ। यहाँ जति पनि राजनीतिक दलका प्रमुख प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूसँग पनि समयमा हामी समन्वय गरेर शान्ति सुरक्षा कायम गर्न र यो जिल्लामा निर्वाचनलाई शान्तपूर्व सम्पन्न गर्नको लागि उहाँहरूसँग हामी समन्वय हुने नियमित हामी सम्पर्क र समन्वय हुन्छौँ। जस्तो कि सानो सानो विषयवस्तु विवादहरू त्यसले चाहिँ यसले उग्र रूप भएर सुरक्षामा भूमिका दिन समस्याहरू आउन सक्छ। त्यस्तो नहोस् भन्नको लागि जिल्लाका पार्टी प्रमुखहरूसँग हामी नियमित सम्पर्कमा छौँ। निर्वाचनमा उम्मेदवारीका आकांक्षी नेताहरूले अहिले टिकटका लागि पार्टीका नेता र भोटका लागि जनतासँगको भेटघाटलाई तीव्रता दिँदै आएका छन्। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गर्मीयाम बढेसँगै कैलालीमा अनियमित विद्युत कटौती सुरु भएको छ। जानकारी बिना लामो समयसम्म विद्युत कटौती हुँदा अनलाइन कक्षा पढ्ने विद्यार्थी तथा उद्योगी व्यवसायीहरू बढी मर्कामा परेका छन्। गर्मी बढेसँगै कैलालीका विभिन्न ठाउँमा विद्युत अनियमित हुँदा शास्ति बढेको उपभोक्ताको गुनासो छ। जानकारी बिना नै प्राधिकरणले विद्युत कटौती गरिदिँदा उद्योग कल कारखानामा त समस्या भइरहेको छ नै, सर्वसाधारणको दैनिकीमा पनि समस्या भइरहेको छ। र त्यो खालको टाइम सेड्युल दियो भने एउटा खालको कुराको तयारी सबैले हुन्थ्यो, होइन भनेपछि यसलाई विद्युतको चर्को मूल्य तिर्नुपर्ने अनि त्यसपछि विद्युत पनि अनियमितता हुने र यसले चाहिँ आम नागरिकहरू चाहिँ आम उपभोक्ताहरू चाहिँ अत्यन्तै त्यो कष्टकर जीवन जिउनु पर्ने अवस्था आएको छ। यसको चाहिँ तुरुन्त अन्त्य हुनुपर्छ। अनलाइन कक्षा पढ्ने विद्यार्थीहरूलाई यसले झन समस्या भइरहेको छ भने वार्षिक परीक्षाको तयारीमा रहेका विद्यार्थी पनि यसले समस्यामा रहेका छन्। जानकारीसम्म दिएर विद्युत कटौती गरिदिएको भए सर्वसाधारणले केही विकल्पको जोहो गर्ने थिए, तर जानकारी बिनै विद्युत कटौती हुँदा काम गर्न समस्या भइरहेको उपभोक्ताहरू बताउँछन्। गर्मीको समय जहाँनिर रोगहरू खास बढ्छन्, यसले एउटा समस्या चाहिँ ल्याएको छ। अर्को चाहिँ बालबालिकाको नियमित जुन चाहिँ पढाइको कुराहरू छन्, इक्जामहरू आइराखेको छ, यति बेला बिजुली बत्ती नहुँदाखेरि चाहिँ बालबालिकाको पढाइमा गम्भीर रूपमा समस्या चाहिँ यसले चाहिँ निम्त्याएको चाहिँ छ। नेपाल विद्युत प्राधिकरणले भने मर्मत सम्भारको कारण विद्युत कटौती गर्नु परेको बताएको छ। विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियाका प्रमुख जङ्गबहादुर चन्दले कति ठाउँमा लाइन विस्तार र सुधार हुँदा विद्युत अवरुद्ध भइरहेको बताउनुभयो। कति ठाउँमा सडक विस्तार भइरहेको ठाउँमा पोल सार्ने काम गर्नुपर्दा पनि विद्युत अवरुद्ध भइरहेको हो। छिट्टै यो समस्या समाधान हुने विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अतरियाले जनाएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। बैतडीमा शल्यक्रिया सहितको विशेषज्ञ हाड जोड्ने शिविर आयोजना गरिएको छ। नेपाल अर्थोपेडिक अस्पताल जोरपाटीले आयोजना गरेको शिविर मार्फत बैतडी, दार्चुला, डोटी र कैलाली लगायत सुदूर जिल्लाका नागरिकहरूले सेवा लिइरहेका छन्। बैतडी स्थित जिल्ला अस्पतालमा अहिले जिल्लाभरिका मात्रै होइन, बाहिरी जिल्लाबाट पनि बिरामीहरू आउन थालेका छन्। कारण हो यहाँ नेपाल अर्थोपेडिक अस्पताल जोरपाटीले शल्यक्रिया सहितको विशेषज्ञ स्वास्थ्य शिविरको आयोजना गरेको छ। हाड जोड्नेको समस्याबाट ग्रसित बैतडी, दार्चुला, डोटी, डडेलधुरा र कैलाली जिल्ला समेतका बिरामीहरू उपचारका लागि जिल्ला अस्पताल बैतडी आएका छन्। चैत्र 18 गतेदेखि आयोजना भएको शिविरमा एकै दिन 400 बढीले स्वास्थ्य सेवा लिएको जिल्ला अस्पताल बैतडीका व्यवस्थापक सुमन महराले बताउनु भयो। टोटल बिरामीको सङ्ख्या भने हाम्रो 410 जना जति ओपिडी पूर्जा लिएर रजिस्ट्रेसन भइसकेका छ 410 जना जतिको। र हाम्रो 3-4 जना चाहिँ ओटीमा हुनुहुन्छ, 2 जनाको शल्यक्रिया भइसक्यो पोस्ट अपमा हुनुहुन्छ र 2 जना चाहिँ हाम्रो अपरेसन थिएटरमा भित्रै हुनुहुन्छ। र यसमा मान्छेहरू चाहिँ दार्चुलाबाट हुनुहुन्छ, हाम्रो बैतडी जिल्लाको त सबै ठाउँबाट हुनुहुन्छ, अनि खोडबेतिरको हुनुहुन्छ, अनि हाम्रो डोटीबाट आउनु भएको छ कतिजनाहरू, अनि धनगढीबाट नै आउनु भएको छ। शिविरमा वरिष्ठ हाड जोड्ने विशेषज्ञहरूले सेवा दिइरहेका छन्। खुट्टाका पैतला फर्केका, जन्मजात हातखुट्टा बाङ्गिएका, हातमा आगोले पोलेका र हातखुट्टामा अन्य विकृतजन्य समस्या भएकाहरूको शिविर मार्फत उपचार भइरहेको छ। अपाङ्ग सङ्घद्वारा सञ्चालित नेपाल अर्थोपेडिक अस्पतालले आर्थिक अभावले उपचार सेवाबाट वञ्चित भएका दूरदराजका नागरिकहरूका लागि निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। हाम्रो चाहिँ सामाजिक उत्तरदायित्व पनि हुन आउँछ। गरिब बिरामी, विपन्न बिरामी र दुर्गम क्षेत्रका जो पिछडिएका वर्गहरू छन् या चाहिँ स्वास्थ्य सेवाको पहुँचमा छैनन्, ती बिरामीहरूलाई लक्षित गरेर चाहिँ हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने गरेका छौँ। बैतडी जिल्ला अस्पतालसँग समन्वय सहकार्य गरेर यहाँको अस्पताल व्यवस्थापन समिति, स्वास्थ्य कार्यालयसँग हामीले समन्वय गऱ्यौँ। 18 गतेदेखि हाम्रो शिविर सञ्चालन भएको छ। हामी 23 गतेसम्म शिविर राख्नेछौँ। यहाँ शल्यक्रिया सहितको लक्ष्य हाम्रो 1500 देखि 2000 सम्मका ओपिडी बिरामीलाई जाँच्ने लक्ष्य छ। जिल्लामै आयोजना भएको शिविर मार्फत सेवा लिन पाउँदा यहाँका नागरिकहरूमा पनि खुसियाली छाएको छ। यहाँका ग्रामीण क्षेत्रहरूमा विभिन्न किसिमका बिरामीहरू आर्थिक अभावका कारण उपचार सेवाबाट वञ्चित भएकाले अन्य शिविरहरू पनि आयोजना हुनुपर्ने स्थानीयको माग छ। आउँदा दिनहरूमा पनि यस्तो भनौँ न वर्षको एकचोटि 2 चोटि यस्तो आइदिने भएमा चाहिँ अझै प्रभावशाली हुन्थ्यो भन्ने लाग्छ। यो शिविर चाहिँ अहिले धेरै जनताहरूले चाहिँ यसको फाइदा लिएको छ। धेरै बिरामीहरूले चाहिँ यस्तो चाहिँ अवस्था फेरि सरकारले फेरि पनि यस्तो अवसरहरू जुटाइदिएमा चाहिँ धेरै प्रभावशाली हुन्थ्यो भन्ने लाग्छ। यहाँका जिल्लाहरूमा आङ कस्ने महिलाहरूको समस्या पनि विद्यमान रहेकाले यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जान जरुरी छ।
नरी बडु, एनटिभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, जिल्ला अस्पताल बैतडी। कुपोषण व्याप्त रहेको बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 मुक्तिकोटमा स्वास्थ्य कर्मीको टोली पुगेको छ। कुपोषणका कारण बालबालिकाको मृत्यु भएको समाचार सार्वजनिक भएपछि स्वास्थ्य कर्मीको टोली उक्त गाउँमा पुगेको हो। स्वास्थ्य कर्मीको टोलीले चेक जाँच गर्दा मुक्तिकोट गाउँका 308 परिवारहरू कुपोषणको चपेटामा परेको पाइएको छ। मुक्तिकोटमा 343 जना कुपोषणबाट ग्रस्त बिरामी रहेको स्वामी कार्तिक खापर गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पारस बहादुर साईले जानकारी दिनुभयो। तीमध्ये 59 जनामा कडा कुपोषण देखिएको छ। असार यता 8 जना शिशु तथा बालबालिकाको मृत्यु समेत भइसकेको पालिकाले बताएको छ। यस्तै 243 जना आमालाई चेक गर्दा 29 जना अति कुपोषित र 71 जना मध्यम कुपोषित रहेको पालिकाका सूचना अधिकारी कुबेर बहादुर साईले जानकारी दिनुभयो। नेपालमा आज थप 33 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5059 जनामा गरिएको नमुना परीक्षणमा 33 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 89 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा कसैको पनि मृत्यु भएको छैन। मन्त्रालयका अनुसार अहिले देशभर 842 जना सक्रिय संक्रमित रहेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल जलजलाको विकासमा सरकारले चासो देखाएको छ। पूर्वाधार अभावका कारण ओझेलमा पर्दै गएको जलजलामा केही संरचना बनेसँगै त्यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। पर्यटकीय स्थल जलजलालाई सरकारले देशभरको 100 गन्तव्यमा राखेसँगै यसको प्रवर्धनको काम पनि सुरु भएको हो। 100 गन्तव्य अन्तर्गत 1 करोड बजेटबाट धर्मशाला, 9 किलोमिटर घोरेटो बाटो, विश्राम गृह र केही मोटर बाटो निर्माण भएको छ। यस्तै प्रकृति संरक्षण कोषबाट 22 लाखमा भामा गुफामा पर्खाल र वन कार्यालयबाट भ्यू टावर निर्माण गरिएको छ। केही संरचना बने पनि अझै पर्याप्त नभएको जलजला पर्यटन पूर्वाधार विकास समितिका अध्यक्ष गिरीश पुनले बताउनुभयो। जस्तै यता चाहिँ हाम्रो यो भ्यू टावर छ हैन, यहाँ आवासहरू अब यो पर्यटकहरूको लागि ठुलो चाहिँ अब हजारौँ चाहिँ अटाउने चाहिँ अब धर्मशाला निर्माण गरेका छौँ। त्यसपछि आएर चाहिँ अब यहाँ अन्य चाहिँ ठाउँहरूलाई पनि हामीले चाहिँ त्यसरी अब संरचनागत हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ। धार्मिक तथा प्राकृतिक रूपमा प्रसिद्ध जलजलाको विकासका लागि गुरु योजना समेत बनिसकेकाले त्यसको कार्यान्वयनमा जोड दिनुपर्ने स्थानीय मौसम रोकाको भनाइ छ। यो जलजलाको बृहत अब एउटा प्लानिङ सहितको एउटा चाहिँ मास्टर प्लान चाहिँ बनेको छ र त्यो अनुसार चाहिँ अगाडि बढाउने योजनाहरू निर्माण गर्ने र बजेटहरू चाहिँ तयार गर्ने भन्ने कुरा अहिले छलफल चलिरहेको छ। जलजलाको विकासका लागि थप प्रयास भइरहेको पूर्व सभामुख ओन्सरी घरती र प्रदेश सांसद दिपेन्द्र कुमार पुनको भनाइ छ। केही संरचना त हामीले बनाएका छौँ, तर यो संरचनाले पुग्दो छैन। यसलाई व्यवस्थित ढङ्गले
हामीले चाहिँ नजिकसम्म बाटो ल्याउने, अरू यस्तै पैदल घोडा हिँड्ने बाटो पनि हामीले चाहिँ अलि राम्रो बनाउनु पर्ने। यसपछि यसलाई चाहिँ व्यवस्थित ढङ्गले अघि भर्खर मात्रै पनि एकजना पुजारी दाइले भन्ने हुनुहुन्थ्यो, पुजारीहरूको लागि वासस्थान छैन, हामीले रातभरि यतिकै कठाङ्ग्रिएर बस्नुपर्छ भन्ने कुरा पनि हामीसँग राख्नुभयो। धेरै कुराहरू अझै बनाउनु छ। यहाँ चाहिँ अब ट्रेकिङको निम्ति रुटहरू चाहिँ अहिले मोटर अलि नजिक ल्याउनु पर्यो। तल लिबाङबाट पनि माथिल्लो भेगमा, थबाङतिरबाट पनि माथिल्लो भेगमा, हाततिरबाट यता नजिक ल्याइदियो भने मान्छे 1 घन्टा हिँडेर यहाँ आइपुग्नु। 3 घन्टा 4 घन्टा बुढाबुढीलाई अलिअलि समस्या चाहिँ देखाउँछ। त्यस कारणले सहज ढङ्गले यहाँ चाहिँ आइपुग्ने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। सडक सञ्जालले नजोडिएको जलजला पुग्न जति कठिन छ, त्यहाँ पुगेपछि छुट्टै आनन्द र ऊर्जा मिल्ने त्यहाँ पुग्नेहरूको अनुभूति छ। हाम्रो दिमागलाई जब हामी चाहिँ धर्मसँग जोड्छौँ नि, कनेक्सन गर्छौँ नि, एक प्रकारको ऊर्जा यहाँको चाहिँ एउटा चाहिँ भनौँ न दर्शन गरिसके पछाडि मलाई प्राप्त भयो। र मलाई लाग्छ यो यहाँको यात्रामा हामी जति सबै चाहिँ एउटा समावेश भयौँ, यसले चाहिँ राम्रो खालको एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट पार्यो हाम्रो मानसपटलमा। हिउँदमा हिउँ खेल्न र प्राकृतिक मनोरममा रमाउन पर्यटकहरू जाने गरे पनि जलजलामा विशेष गरी वैशाख, जेठ र साउने पूर्णिमामा कैलु बराहा, बज्यु बराहा, सदेव बराहा र बाह्रभाइ बराहा जस्ता देवताको पूजा गर्न दर्शनार्थीहरूको घुइँचो लाग्ने गर्दछ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। बाँकेको नरैनापुर गाउँपालिका 4 को कृष्णनगरमा भीषण आगलागी भएको छ। आज दिउँसो भएको आगलागीबाट 15 घर र 4वटा बाख्रा जलेर नष्ट भएको र मानवीय क्षति नभएको इलाका प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। करिब 1.5 घण्टापछि आगलागी नियन्त्रणमा आएको इलाका प्रहरी कार्यालय भोजपुरका इन्चार्ज प्रहरी निरीक्षक बसन्त गौतमले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन्। मन्त्री परिषदका 26 सदस्यले राजीनामा बुझाएका हुन्। राजीनामा दिनेमा प्रधानमन्त्रीका छोरा पनि हुनुहुन्छ। दैनिक उपभोग्य वस्तुको समेत अभाव भएपछि चर्किएको प्रदर्शन रोक्न कर्फ्यू आदेश जारी भएकै समयमा सबै मन्त्रीहरूले राजीनामा दिनुभएको हो। प्रधानमन्त्री महिन्द्रा राजपाक्से र उहाँका दाइ राष्ट्रपति गोटाबय राजपाक्सेले भने राजीनामा दिनुभएको छैन। यस्तै श्रीलङ्काको केन्द्रीय बैंकका गभर्नरले समेत राजीनामा दिनुभएको छ। मुलुकको आर्थिक सङ्कट आफूले सम्हाल्न नसक्ने अवस्थामा पुगेको भन्दै राजीनामा दिनु परेको उहाँले उल्लेख गर्नुभएको छ। श्रीलङ्कामा अहिले मानिसहरूलाई सार्वजनिक सडक, पार्क, रेल वा समुद्री तटमा लिखित अनुमति बिना जानमा रोक लगाइएको छ। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 15.94 अङ्कले घटेर 2497.47 बिन्दुमा झरेको छ। आज 226वटा कम्पनीका 34,29,000 किता शेयर 1,58,46,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै इमर्जिङ नेपालको 6,39,00,000 रुपियाँको शेयर किनबेच भयो। आज कर्णाली विकास बैंक र प्रभु इन्सुरेन्सको शेयर 4% भन्दा धेरैले घटेको छ। अब खेलकुद समाचार। नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। पपुवा न्युगिनीलाई 50 रनले हराउँदै नेपालले उपाधि जितेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNG 16 ओभर 1 बलमा 118 रनमा समेटिएको थियो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रनको योगफल बनाएको थियो। यसैबीच आजको खेलमा 54 रन बनाएका दिपेन्द्र सिंह ऐरी T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पुरा गर्ने पहिलो नेपाली खेलाडी बन्नु भएको छ। आजको खेलमा सुरुवाती 21 रन बनाउँदै दिपेन्द्रले 1000 रन पुरा गर्नु भएको हो। इन्डियन प्रिमियर लिग IPL मा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच खेल हुँदैछ। नेपाली समयअनुसार अहिले पौने 8 बजे हुने खेलमा हैदराबाद लिगमा पहिलो जितको खोजीमा रहनेछ। हैदराबाद यसअघि भएका खेलमा पराजित भएको थियो। 2 खेल खेलेको लखनऊ 1 खेलमा जित र 1 मा पराजित भएको थियो। अब मौसम।
आज देशका पूर्वी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पूर्वी भेगका प्रदेशहरूमा पहाडी भूभागका क्षेत्रमा आंशिकदेखि सामान्य बदली रहनेछ भने अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निजी हवाई कम्पनीहरू पर्यटक उसार्न पूर्व लागेपछि कर्णालीमा जहाज अभाव, हिमाली जिल्लाको उडान प्रभावित, यात्रुहरू विमानस्थलमै अलपत्र। स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम सुरु। 1,94,00,000 थान मतपत्र छापिने। सबैभन्दा कम लहरको मतपत्र डोल्पाको हुने। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोटमा स्वास्थ्यकर्मीको टोली पुग्यो। कुपोषण प्रभावित 308 परिवारका 343 बिरामी भेटिए। चरम आर्थिक सङ्कटका कारण श्रीलङ्काको सरकारमा सहभागी सबै मन्त्रीहरूद्वारा सामूहिक राजीनामा। सार्वजनिक क्षेत्र प्रवेशमा लिखित अनुमति चाहिने। र पिएनजीलाई 50 रनले हराउँदै नेपालले त्रिदेशीय अन्तर्राष्ट्रिय T20 क्रिकेटको उपाधि जित्यो। 1000 रन पुरा गर्ने दिपेन्द्र नेपालका पहिलो खेलाडी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।